ओके, हामीले मेटेरियल्स म्यानेजमेन्ट भन्ने च्याप्टरलाई पढ्दै जाने क्रममा मेटेरियल्स म्यानेजमेन्टको जम्मा जम्मी 4वटा मोडल मध्ये कुनै एउटा मोडल एक्जामिनेसनमा आउँछ भनेर हामीले पछिल्लो क्लासमा पनि चर्चा गरिसकेको छौं हैन। यो 4वटा मोडलमा मेन मोडल चाहिँ 3टा हो। एउटा मोडल भने क्यूआर मोडल भन्छ। क्यूआर भनेको क्वान्टिटी र रिअर्डरिङ लेभल। क्वान्टिटी भनेको फिक्स गर्ने र रिअर्डरिङ लेभल पनि फिक्स गर्ने मोडललाई क्यूआर मोडल भन्छौं। त्यसपछि पी मोडल भन्छ। पी मोडल भनेको पिरियोडिक मोडल हो जसमा क्वान्टिटी फिक्स हुँदैन तर टाइम पिरियड चाहिँ फिक्स हुन्छ। टाइम पिरियड फिक्स हुने भएकोले यसलाई पी मोडल भनिन्छ। र अर्को हुन्छ के त प्राइस ब्रेक मोडल। अनि क्यूआर मोडलमा क्वान्टिटी र रिभ्यूटा क्वान्टिटी र रिअर्डरिङ लेभल फिक्स्ड क्वान्टिटी हुन्छ र रिअर्डरिङ लेभल पनि हाम्रो ठ्याक्कै फिक्स गरेको हुन्छ भने त्यसलाई क्यूआर मोडल भन्छौं। भने त्यो क्यूआर मोडलको भित्र पनि दुईटा मोडल छ फेरि। एउटा विथ कन्स्ट्यान्ट डिमान्ड भन्ने छ र एउटा विथ सर्भिस लेभल भन्ने छ। विथ कन्स्ट्यान्ट डिमान्ड भनेको हामीले ब्याचलर लेभलमा पढेर आएको जे थियो त्यसलाई विथ कन्स्ट्यान्ट डिमान्ड भन्छौं, जसमा ईओक्यू निकाल्ने, टोटल कस्ट निकाल्ने, नम्बर अफ अर्डर निकाल्ने, आरओएल निकाल्ने, त्यो फिक्स जुन फर्मुला हामीले पहिले पढेर आएको थियो त्यही नै कुरो थियो र त्योसँग रिलेटेड केही कुरालाई हामीले पछिल्लो क्लासमा चर्चा गर्यौं। हो र त पछिल्लो लेभलमा पढेकै हाम्रो सम्पूर्ण कोर्स भए पनि अस्ति क्लासमा केही नयाँ तरिकाहरूलाई मैले शेयर गरेको थिएँ, याद छ होला। क्यारिङ कस्ट चिन्ने, त्यसैगरी अर्डरिङ कस्ट चिन्ने, मेन समस्या पार्ने त्यही हो, क्यारिङ कस्ट, अर्डरिङ कस्ट। यी कुराहरूलाई सम्बोधन गर्दै हामीले पछिल्लो क्लासमा यो मोडललाई पढ्यौं। आज हामीले 3वटा मोडललाई हेर्छौं। अब एउटा मोडललाई 20 मिनेटको दरले दिने हो भने पनि अब 3टा मोडललाई 60 मिनेटमै आज हाम्रो ओभरअलमा यो टपिकलाई सच्याउन सक्छौं। भने चाहिँ मेरो तर्फबाट सकिन्छ। अब तपाईहरुको तर्फबाट हिसाब गर्दै जाने क्रममा, हिसाब गर्ने क्रममा कुनै कुरा अड्किनु भयो भने अथवा हिसाब गर्दाखेरि कुनै कुरा आएन भने त्यस पछाडीको अब रेफरल क्लासेसहरु त भोलि पर्सि हामीले लिइहाल्छौं। त्यो दशैं र तिहारको बिचमा पनि फाइनान्स हुँदा, एकाउन्ट हुँदाखेरि एउटा दुईटा क्लासमा हाम्रो पनि भेटघाट हुनेहाल्छ। त्यो क्रममा पनि हामीले नजानेको कुराहरू, नबुझेका कुराहरू अथवा हिसाब गर्दाखेरि अप्ठ्यारो लागेका कुराहरूलाई हामीले त्यो बेलामा पनि अलिअलि सम्बोधन गर्न सक्छौं। त मैले एकहोरो रूपमा भनिदिनु पर्ने कामहरू चाहिँ सम्भवतः आज सकिन्छ हैन। हामीलाई दशैं पनि लागिसकेको छ। त्यहाँ माथिबाट आज हाम्रो घटस्थापनाको दिन है। पढ्ने मुड पक्कै पनि धेरै विद्यार्थीहरूले छैन भन्ने कुरो भनिसक्नु भएको छ। तै पनि बावजुद भोलि र पर्सि मेरो शेड्युल अलिकति प्याक भएको कारणले गर्दा आज क्लास लिएरै यसलाई र्याप अप गरौँ कि भन्ने कुरो मेरो चाहना। तदनुसार हामी क्लासमा उपस्थित छौं। थोरै मैले विद्यार्थीको संख्या आज कम देखिरहेको छु। ठीक छ, भोलि पर्सि रेकर्डिङ हेरेर पनि उहाँहरूले बुझ्ने, सिक्ने मौका पाउनुहुन्छ। यद्यपि च्याप्टर धेरै गाह्रो चाहिँ छैन होला। अब हामी अर्को मोडलतिर जान लाग्यौं। एउटा मोडलको बारेमा चर्चा गरिसकेका छु। होमवर्क तपाईहरुले धेरै गर्नु भएको छैन। गर्नु भएको छैन भने जुन बेलादेखि गर्नुहुन्छ त्यो बेलादेखि हाम्रो काम सुरु हुन्छ। अनि अप्ठ्यारो लाग्यो भने मलाई सोधिहाल्नु होला। यो मास्टर्स क्वेशनको तयारी गर्नु होला भने चाहिँ मैले यसको सोलुसन पनि यहाँ राखिदिएको छु। मैले यो सोलुसन तपाईहरुलाई यो स्लाइडको रूपमा पठाइदिन्छु। अब स्क्रिनमा हेर्नुस् त। आजको पढाइ सुरु हुनै लाग्यो किनकि यो मोडलदेखि हामीले आज पढ्न खोजिरहेका छौं। के भन्छ भने फर्मुला फर फिक्स्ड अर्डर क्वान्टिटी अर्थात क्यूआर मोडल नै हो यो। क्यूआर मोडलमा विथ सर्भिस लेभल भन्छ। सर्भिस लेभल भन्नुको अर्थ के भने हामीसँग प्रोबेबिलिटीको माध्यमबाट सेफ्टी स्टक क्याल्कुलेसन गरेर अनि बल्ल हामी इन्भेन्ट्रीको म्यानेजमेन्ट गर्नको लागि एउटा मोडल जुन डिफाइन भएको छ त्यो मोडललाई हामीले विथ सर्भिस लेभल मोडल भन्छौं अथवा क्यूआर मोडल विथ सर्भिस लेभल भन्छौं। यसमा फर्मुलाहरू खासै नयाँ छैनन्। पहिले पढेकै थिए फिक्स्ड अर्डर क्वान्टिटी मोडलकै फर्मुला हो। मेन यसमा क्याल्कुलेसन गर्नुपर्ने आरओएल अर्थात रिअर्डरिङ लेभल क्याल्कुलेसन गर्छौं। रिअर्डरिङ लेभलको फर्मुला भाइ बहिनीहरुलाई थाहा छ होला। D * L + SS भनेको थियो नि त। SS भनेको सेफ्टी स्टक। त्यो सेफ्टी स्टक हामीले क्याल्कुलेसन गर्नुपर्ने कुरा चाहिँ यसको हाम्रो यसमा चाहिँ नयाँपना देखिन्छ। जुन कुरो मैले यहाँ डिस्प्ले गर्दै चर्चा गर्दै गर्छु। फर्मुलालाई यसो सम्झिने प्रयास गरौँ। डिस्प्लेमा देखाउँछु पहिला म। हेर्नुस् त। इकोनोमिक अर्डर क्वान्टिटी भन्छ, जसलाई EOQ भनिरहेको छौं। EOQ लाई अप्टिमल लट साइज पनि भनिन्छ, जसलाई EOQ नै पनि भन्न पाइयो र अथवा Q स्टार भन्न अथवा Q एस्टेरिक्स पनि भन्न पाइयो। 2AO/C हामीले पहिले पढेकै फर्मुला हो, कुनै नयाँपना छैन। त्यसैगरी नम्बर अफ अप्टिमल नम्बर अफ अर्डर्स प्लेस्ड पर एनम अथवा एक वर्षमा कति पल्टसम्म अर्डर गरिन्छ हैन, त्यसलाई नम्बर अफ अर्डर भनिन्छ। A/EOQ हामीले पढेको थियौं, त्यही हो। Q स्टार भनेको EOQ हो। भने A/EOQ पहिले पढेकै कुरो, यसलाई पनि मैले चर्चा गर्नु पर्दैन। अस्ति क्लासमा व्यापक रूपमा यसको बारेमा सम्बोधन भएको थियो। त्यसपछि नम्बर 3 मा आरओएल को फर्मुलालाई मैले बोल्ड अक्षर राखेर देखाएँ किनकि यही फर्मुलामा अलिकति नयाँपना छ। यो नयाँपनालाई आज हामीले बुझ्न खोज्दैछौँ।
रिअर्डरिङ लेभललाई आरओएल भन्छौँ, जसलाई अर्को शब्दले रिअर्डरिङ पोइन्ट पनि भन्छ अथवा रिअर्डर पोइन्ट पनि भन्छ। आरओपी भन अथवा आरओएल भन, कुरा एउटै हो। फर्मुला करक्टै सेम छ, डी इन्टु एल प्लस एसएस, जुन हामीले पहिले क्युआर मोडेल विथ फिक्स्ड क्वान्टिटी भनेर पढेको थियौँ, त्यसैको फर्मुला नै हो। फरक मात्र के भने यहाँ एसएस भन्ने कुरो हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। पहिले एसएस गिभन दिएको हुन्थ्यो, विथ फिक्स डिमान्ड मोडलमा एसएस गिभन हुन्छ भने यहाँ फिक्स हुँदैन, यहाँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र यो क्यालकुलेसन गर्नको लागि केही नयाँ डाइमेन्सन्सहरू हामीले क्वेसन्समा देख्न पाउँदैछौँ। तिनै कुराको लागि चर्चा गरौँ। एकखेर फेरि अस्ति पढेकै कुरालाई सम्झिँदै, डी भने के हो त भन्दा डेली एभरेज डिमान्ड हो अथवा डेली एभरेज कन्जम्सन पनि भनिन्छ। यहाँ लेखेको कुरो पढ्दै गर्नुहोस्, मैले भनि पनि रहेको छु। डी भने के त भन्दा डेली एभरेज कन्जम्सन, जसलाई हामीले के गरेर पाउँछौँ भन्दा एनुअल डिमान्ड डिभाइडेड बाई नम्बर अफ अपरेटिङ डेज इन अ इयर भन्छ। एक वर्षमा कति दिनसम्म काम हुन्छ त्यसले भाग गरिदिने एनुअल डिमान्डलाई, त्यसले गर्दा डेली डिमान्ड आइहाल्छ। अनि यल भनेको एभरेज लिड टाइम, लिड टाइम भनेको डेलिभरी टाइम भन्छौँ। हामीले सप्लायरलाई वस्तुको अर्डर गरिसकेपछि त्यो वस्तु हाम्रो गोदामसम्म आइपुग्नको लागि जति समय लाग्दछ त्यसलाई लिड टाइम भन्छौँ। पछिल्लो क्लासमा व्यापक चर्चा गरिएको छ, त्यति धेरै समयमा खेर नफालौँ। अनि मेन कुरो के आयो त भन्दा एसएस, एसएस भनेको सेफ्टी स्टक हो। सेफ्टी स्टकलाई बफर स्टक पनि भनिन्छ, तर सेफ्टी स्टक नै मोर पपुलर छ। जस बफर स्टक आइहाल्दा प्रश्नमा यो सेफ्टी स्टक हो भनेर बुझ्नु होला। पछिल्लो क्लासमा हामीले त्यो पनि चर्चा गरेका थियौँ। अब यो सेफ्टी स्टकको कुरो गर्दा नि कि त भने आइदर गिभन हुन्छ अरे, होइन भने हामीले जेड इन्टु सिग्मा एल भनेर निकाल्छौँ। अब जेड भनेको के हो र सिग्मा एल भनेको के हो, नयाँ पाटा आयो। यो नयाँ पाटालाई खेलाउने काम गरौँ। सबभन्दा पहिले कुरो के आयो, जेड भनेको, जेड भनेको स्ट्यान्डर्ड नर्मल भेरिएट, जसलाई हामीले हाम्रो फर्स्ट सेमिस्टरमा बाइनोमियल डिस्ट्रिब्युसन, पोजिसन डिस्ट्रिब्युसन, नर्मल डिस्ट्रिब्युसन जुन पढिएको थियो नि हो, त्यो नर्मल डिस्ट्रिब्युसनको प्रोबेबिलिटीमा नर्मल कर्भ बनाएर जेड भ्यालु निकाल्ने काम गर्दछौँ। हुन चाहिँ अहिले पनि तपाईँहरूले एकाउन्ट पढ्दाखेरि क्यापिटल बजेटिङमा पनि जेड भनेर क्यालकुलेसन गर्नुभएको छ होला। क्यापिटल बजेटिङ हो कि कुन चाहिँ च्याप्टर छ, जे होस् मलाई कतै विद्यार्थीहरूले सर यो हामीले एकाउन्टमा पनि पढेका थियौँ भनेर योभन्दा अगाडिका ग्रुपका विद्यार्थीहरूले भनिसक्नु भएको छ। जे होस् तपाईँहरूले अहिले पढ्दै गरेको एकाउन्टमा पनि कता कता यो जेड क्यालकुलेसन गर्न आउँछ भन्ने कुरो मलाई अर्को ग्रुपको विद्यार्थीले भन्नुभएकोले जेड हेर्ने तरिका चाहिँ मैले धेरै मेहनत नगराउनु पर्ला, त्यही पनि अप्ठ्यारो लागिहाल्यो भने भन्नु होला, म भनिदिइहाल्छु। नर्मल कर्भ बनाएर कर्भको माध्यमबाट जेड भ्यालु निकाल्छौँ, त्यसलाई हामीले स्ट्यान्डर्ड नर्मल भेरिएट भन्छ। यो हामीले क्यालकुलेसन गर्नुपर्ने हो, फिगर बनाउनु पर्छ यसको लागि। अनि सिग्मा डी पनि हामीलाई गिभन दिएको हुन्छ। सिग्मा डी भनेको स्ट्यान्डर्ड डेभिएसन अफ द डेली डिमान्ड। भनेपछि डेली डिमान्ड जुन हुन्छ नि त्यसको स्ट्यान्डर्ड डेभिएसन, किनकि स्ट्यान्डर्ड जस्तै मान्नुहोस् न, स्ट्यान्डर्ड डेभिएसन भनेको द रिस्क हो। मान्नुहोस् तपाईँको डेली डिमान्ड भनेको 10 युनिट छ र स्ट्यान्डर्ड डेभिएसन भनेको 3 युनिट छ भन्नुको अर्थ के भने अब एभरेजमा तपाईँले 10 एकाइसम्म डिमान्ड गर्नुभएको छ प्रत्येक दिन, तर कहिलेकाहीँ तिनीकाहीँ बढ्न पनि सक्छ, कहिलेकाहीँ तिनीकाहीँ घट्न पनि सक्छ भन्नु खोज्यो कि त्यो तलमाथि हुन सक्ने फ्लक्चुएसनको लेभललाई रिस्क भन्छौँ, स्ट्यान्डर्ड डेभिएसन भन्छौँ। अनि सिग्मा एल भनेको मेजर पार्ट भयो। सिग्मा डी भन्दा पनि महत्त्वपूर्ण कुरो के हो र सिग्मा एल हो, किनकि यही सिग्मा एल भएपछि बल्ल हामीलाई एसएस आउँछ। किनकि एसएसको फर्मुलामा यसो मात्रै हेर्नुहोस् त, फेरि मात्रै भन्नाले मेरो माउस घुमाएको ठाउँमा एसएस भनेको सेफ्टी स्टक निकाल्दा नि जेडलाई सिग्मा एलले मल्टिप्लाई गर्छौँ, सिग्मा डीले होइन। कुरो बुझ्नुहोस् है त, जेडलाई सिग्मा एलले मल्टिप्लाई गर्ने र सिग्मा एल भनेको हामीले निकाल्नु पर्ने भयो। र सिग्मा एल भनेको रहेछ के त भन्दा स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड ड्युरिङ लिड टाइम। हेर्नुहोस् त के भनेको छ, मेरो माउस घुमेको ठाउँले ध्यान दिनु होला। ड्युरिङ लिड टाइम भने लिड टाइमको दौरानमा हामीले जुन हाम्रो डेलिभरी टाइम राखेको हुन्छ नि, लिड टाइमको दौरानमा स्पेसली हाम्रो स्ट्यान्डर्ड डेभिएसन अफ डेली डिमान्ड कति भइरहेछ भन्ने कुरो चाहिँ हेर्न खोजेको हुन्छ कि यहाँबाट। र यसको र त्यस पछाडि जेडको मल्टिप्लिकेसन गरेपछि त्यहाँबाट सेफ्टी स्टक आउँछ। किनकि गोदाममा कति वस्तु हामीले सेफ्टी बनाएर राख्ने भन्ने कुरो चाहिँ लिड टाइमको टाइम पिरियडलाई आधार बनाएर अनि बल्ल स्ट्यान्डर्ड डेभिएसनलाई मेजरमेन्ट गर्नुपर्ने हुन्छ। किनकि लिड टाइम तपाईँको धेरै छोटो छ भने हामीलाई यो सेफ्टी स्टकलाई त्योभन्दा बढी मेन्टेन गर्नुपर्छ भन्ने कुरो पनि ध्यान दिनुपर्ने हुन्छ। तसर्थ सेफ्टी स्टक क्यालकुलेसन गर्दा हाम्रो स्ट्यान्डर्ड डेभिएसनले मात्रै काम गरेन, लिड टाइमको अवधि कस्तो छ त्यसलाई ध्यान दिएर हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। तसर्थ सिग्मा एल युज गरिन्छ, सिग्मा डी कहिले युज गरिँदैन सेफ्टी स्टक निकाल्दाखेरि। अब यो सिग्मा एलकै कुरा गर्दा नि कि त भने हामीलाई गिभन हुन्छ अरे, गिभन भयो भने त हाम्रो पुरै कामै तमाम भइहाल्यो, हामीले त केही गर्नै पर्ने चिठै पर्यो एक हिसाबले भन्ने भने। होइन भने हामीले के गर्छौँ, रुट अन्डरभित्र यल इन्टु सिग्मा डी स्क्वायर गर्छौँ। यल भनेको त हामीलाई लिड टाइम भइहाल्यो, अनि सिग्मा डी जहिले पनि गिभन नै दिएको हुन्छ, अनि सिग्मा डीलाई स्क्वायर गर्ने। किनकि तपाईँहरूलाई याद होला जहाँ रुट हुन्छ त्यहाँ जहिले पनि स्क्वायर हुन्छ। तपाईँहरूलाई मैले
फर्स्ट सेमेस्टर कोही विद्यार्थीहरू फर्स्ट सेमेस्टर पढाएकैबाट दोहोरिनु भएको छ, उहाँहरूलाई पनि थाहा होला। मैले कोरिलेसन रिग्रेसन पढाउने बेलामा व्यापक रूपमा भनेको थिएँ, जहाँ रुट हुन्छ त्यहाँ जहिले पनि के हुन्छ, स्क्वायर हुन्छ। अब एल भनेको त टाइम हो, यसलाई त स्क्वायर गर्नु परेन, हाम्रो युनिट्सको कुरो गर्छौँ। र सिग्मा डी भनेको युनिट्स हो भने यसलाई स्क्वायर गरेर बल्ल हामीले यस्ता कुराहरूलाई प्राप्त गर्दछौँ। त मैले भनेका यी सबै कुराले बवाल बुझेँ भन्ने कुरो पक्कै पनि नभइदियो, किनकि यिनै कुराहरूलाई टेकेर हामी जब एउटा हिसाब डेमोन्स्ट्रेट गर्छौँ नि, त्यस पछाडि बुझिन भन्ने व्यक्ति सम्भवतः रहँदैन कोही पनि, सबैले बुझिसक्छन्। अनि त्यसमाथिबाट झन् एउटा दुईवटा प्र्याक्टिस गरिदिने भने त उडुकी गुडु नभइ नै हाल्छ। त्यसभए यी कुराहरूलाई समझ राखेर तेस्रो नम्बरको फर्मुलालाई हामीले चर्चा त गऱ्यौँ, तर चौथो र पाँचौँ फर्मुला अलिकति हाम्रो लागि नयाँ। कृपया आफ्नो माइकलाई म्युट गरिदिनु होला, केही विद्यार्थीको आवाज आयो, घरमा परिवारसँग बोल्दै गरेको आवाज यो क्लासमा आइदिँदा डिस्टर्बेन्स मात्रै हुन्छ। हेर्नुहोस् त, चौथो नम्बरको फर्मुलालाई के भनेको, नम्बर अफ पोसिबल स्टक आउट। पोसिबल भन्ने शब्द आउला नआउला मतलब होइन, तर मैले बोल्ड अक्षर पारेको ठाउँ र अन्डरलाइन गरेको ठाउँलाई सम्झिदिनु होला। हेर्नुहोस् त, कुरो गरेको चाहिँ स्टक आउट। स्टक आउटसँग के जोडियो, पर अर्डर जोडियो, अथवा हामीले स्टक आउटलाई सर्टेज भन्छ के। स्टक आउट भयो भन्नुको अर्थ के हो त, हामीलाई सर्टेज भयो भन्नु खोजेको। जस्तै तपाईलाई कस्टमरले वस्तु डिमान्ड गर्न आउँदा तपाईले कस्टमरलाई भन्नुपर्ने अवस्था आउला कहिलेकाहीँ, मसँग वस्तु छैन, तपाईँ अर्को पसलमा जानु होला भन्नुपर्छ नि त, हैन त। अथवा वस्तु सकियो, तपाईँ खाजा खान आउनु भएको छ, खाजा सकियो भनेर कुनै होटलले भनिदियो भने के भएको त, हामीसँग भएको स्टक सकेको नि त। स्टक आउट भन्नुको अर्थ हामीसँग भएको युनिट सर्टेज भएको। यसैले स्टक आउटलाई अर्को शब्दले युनिट सर्टेज पनि भन्छ। तर युनिट सर्टेज भन्दा पनि स्टक आउट नै शब्द बढी पपुलर हुने गर्दछ क्वेसन सोधिनको लागि। त स्टक आउट भन्ने बित्तिकै हामीसँग भएको स्टक भनेको हामीले सर्भिस लेभल हो, दिन सक्ने सर्भिस लेभल, र सर्भिस लेभललाई पी ले सङ्केत गर्छौँ, अनि स्टक आउटलाई 1 - p ले सङ्केत गर्छौँ। र स्टक आउट भनेको 1 - p। पर अर्डर भनिदिने बित्तिकै हामीले केले मल्टिप्लाई गर्ने भन्दा इन्टु युक्यू। यसै गरी स्टक आउट भनेर पर इयर भने पनि केले मल्टिप्लाई गर्ने, ए ले मल्टिप्लाई गर्ने, 1 - p इन्टु ए। यो बिचको फर्मुलालाई क्यारी नगर्नुहोस्, त्यसलाई ब्रेकडाउन गर्दै जुन आएछ लास्टको फर्मुला मात्र हेर्नुहोस्। त स्टक आउट भने पनि 1 - p भइ नै हाल्यो। पर अर्डर भने पनि इन्टु युक्यू, पर इयर भने पनि इन्टु ए। सर यहाँ त पर इयर भनेन नि भन्ने कुरा होला। हेर्नुहोस् त, एनुअल भनेको के हो त, पर इयर होइन र। त्यस कारणले गर्दा हामीलाई यो चौथो र पाँचौँ फर्मुला हाम्रो लागि नयाँ, यो टपिकको लागि, तर सम्झिनलाई त्यति धेरै गाह्रो छैन। स्टक आउट भन्ने बित्तिकै हामीले 1 - p भन्यौँ। पर अर्डर अथवा पर साइकल भने पनि हो इओक्यूले मल्टिप्लाई गर्ने, पर इयर भनेपछि एनुअल डिमान्डले मल्टिप्लाई गर्ने, ए ले मल्टिप्लाई गर्ने, यति कुरो मात्रै हो। अब यो 5वटा फर्मुलालाई टेकेर हामीले एउटा होइन दुईटा हिसाब गर्छौँ, किनकि एउटा हिसाब मैले गरिदिने बित्तिकै लगभग रफ आइडिया तपाईँहरूको दिमागमा बसिहाल्छ। अनि सेकेन्ड हिसाब इमिडिएटली मैले तपाईँहरूलाई गरेर देखाउने बित्तिकै मैले बुझेँ है बबाल भन्ने कुरो तपाईँहरूलाई आइहाल्छ। तसर्थ एउटा हिसाबलाई डेमोन्स्ट्रेसन गरौँ। तर डेमोन्स्ट्रेसन गर्नुभन्दा पहिले यसमा के हुने गर्दछ, यसका 3वटा स्टेप्सलाई हामीले चर्चा गर्छौँ। त्यही सोल्युसन प्रोसेसको बारेमा कुरा गर्ने भएकोले पहिला त्यसलाई सम्झिदिउँ, सोल्युसन स्टेप्स भन्छौँ। यसमा जम्मा 3टा काम। पहिला नम्बर 1 काम, जहिले पनि जुनसुकै हिसाब गर्दा क्या, जहिले पनि हामीले गिभन कुरा के छ सार्ने। अब भए जतिको जेलाई गिभन सारिदिउँ, सारे पछाडि यसका केही वर्किङ नोट्सहरू हामीले गर्नुपर्छ, र त्यसपछि बल्ल सोधेको कुरो के छ त्यतापट्टि लाग्नुपर्छ। अनि यो मोडलबाट हिसाब गर्दा के गिभन हुन सक्छ भन्ने कुरो गर्दा निम्नलिखित कुरो गिभन हुन सक्छ। हेर्नुहोस् त के भनेको छ, लिस्ट आउट द गिभन इन्फर्मेसन एन्ड दे आर भनेको छ। डेली डिमान्ड भनेको क्वेसनले तपाईँलाई जहिले पनि गिभन दिएको छ। यो कुरो ढुक्क हुनुहोस्, तपाईँले डेली डिमान्ड निकाल्न सक्नुहुन्न। कहिलेकाहीँ डेली डिमान्ड नदिएर एनुअल डिमान्ड दिन सक्छ। अनि एनुअल डिमान्ड दिए भने नम्बर अफ डेजले भाग गर्दाखेरि डेली डिमान्ड नआउला र पक्कै पनि आउँछ। तसर्थ डेली डिमान्ड भन्ने बित्तिकै तपाईँले दिनकै भनेर खोजिराख्नु परेन। एनुअल डिमान्ड भनेको छ भने पनि 365 ले भाग गरेपछि त्यसलाई कुरो आइहाल्छ, डेली डिमान्ड आउँछ यहाँबाट। अनि स्ट्यान्डर्ड डेभिएसन अफ द डेली डिमान्ड दिन्छ। हो, यही स्ट्यान्डर्ड डेभिएसन दिएको कारणले गर्दा पनि यो सर्भिस लेभलवाला क्वेसन हो भन्ने कुरो बुझ्यो नि त। हामीले अस्ति पढेको प्रश्नमा स्ट्यान्डर्ड डेभिएसन दिएको हुँदैन थियो कि, त भनेपछि स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने बुझ्नु होला कि यो चित्र बनाएर हामीले काम गर्नुपर्ने खालको हिसाब हो भन्ने कुरो बुझ्न सकिन्छ। क्वेसन्सको डेटाबाट म कुन मोडलमा जाँदैछु भन्ने कुरो थाहा पाउला नि त। यो कुरोलाई हामीले यसो विचार गर्दै गरौँ। लिड टाइम पहिले पनि दिन्थ्यो, अहिले पनि दिन्छ। अर्डरिङ कस्ट पुरानो मोडलमा पनि थियो, यो मोडलमा पनि छ। क्यारिङ कस्ट भन्ने कुरा आयो, पहिले पनि हुन्थ्यो, अहिले पनि छ। अनि सर्भिस लेभल भन्ने कुरो यो एउटा नयाँ भनेपछि
अहिले हामी विथ सर्भिस लेभल भन्ने मोडल पढिरहेका छौँ। दुईटा कुरो नयाँ भेट्यो नि त। एउटा कुरो के भेट्यो त नयाँ भन्दा स्ट्यान्डर्ड डेभिएसन अफ द डेली डिमान्ड हाम्रो लागि नयाँ भयो, अनि सर्भिस लेभल पनि हाम्रो लागि के भयो त नयाँ भयो। त यदि सर्भिस लेभललाई हामीले पर्सेन्टेजमा एक्सप्रेस गरेको हुन्छ, पर्सेन्टेज एक्सप्रेस गर्नु भनेको प्रोबेबिलिटी भ्यालु दिनु हो। त यदि क्वेसनले प्रोबेबिलिटी दियो, त्यसै गरी हामीलाई चाहिँ यो स्ट्यान्डर्ड डेभिएसन अफ द डेली डिमान्ड दियो भनेपछि हामीले बुझ्नुपर्छ कि त्यो प्रश्न हाम्रो लागि यो फिक्स्ड अर्डर क्वान्टिटी विथ सर्भिस लेभल वाला क्वेसन हो भनेर बुझ्नु। यति कुरो गिभन हुँदो रहेछ। यति कुरो गिभन भइसकेपछि हामीले अब प्री वर्किङ ग्रुपमा के गर्नु पर्यो त भन्दा तीनवटा कुरो निकाल्नु पर्यो। यी तीनटा कुरो, पहिलो कुरो त के भन्दा स्ट्यान्डर्ड डेभिएसन अफ डेली डिमान्ड ड्युरिङ लीड टाइम सिग्मा एल निकाल्नु पर्छ, किनकि सिग्मा एल नभएसम्म हाम्रो सेफ्टी स्टक आउँदैन। सेफ्टी स्टक नै मेजर कुरो, तपाईलाई चाहे पनि नचाहे पनि सेफ्टी स्टक त पहिला निकाल्दिनै पर्छ। र सेफ्टी स्टक निकाल्नको लागि पहिलो कुरो के चाहियो? सिग्मा एल। सिग्मा एल हामीलाई गिभन दिँदैन, सिग्मा डी गिभन दिन्छ। कुनै कुनै प्रश्नमा सिग्मा एल पनि गिभन हुन्छ। जस्तै मैले अघि नैको कुरामा देखाइदिइहालौँ, सिग्मा एल हेर्नुहोस् त के लेखा छ वेयर लेख्ने क्रममा सिग्मा एल तल लाइनमा हेर्नुहोस् त। सिग्मा एल भने के त भन्दा एसडीएफ डिमान्ड ड्युरिङ लीड टाइम आइदर गिभन अरे अथवा एल इन्टु सिग्मा डी स्क्वायर अरे रुट अन्डर भित्र। त्यस कारणले गर्दा हामीलाई यो कुरो ख्याल गर्नुपर्छ। त सिग्मा डी भनेको सिग्मा डी अफ डेली डिमान्ड अथवा स्ट्यान्डर्ड डेभिएसन अफ डेली डिमान्ड ड्युरिङ लीड टाइम आयो। सिग्मा एल निकाल्ने हैन त, कसरी निकाल्ने भन्ने कुरो हामीले देखिहाल्यौँ अघि फर्मुलामा रुट अन्डर भित्र एल इन्टु सिग्मा डी स्क्वायर गरेर निकाल्ने। एल पनि गिभन हुन्छ, सिग्मा डी पनि गिभन हुन्छ। एउटा हिसाबमा अझै राम्रो बुझौला। त्यस पछाडि हामीले के गर्छौँ? जेड भ्यालु विथ रेस्पेक्ट टु सर्भिस लेभल। सर्भिस लेभल भनेको पी दिएको हुन्छ कि त मानुस तपाईको 96% छ भने 96% लाई नर्मल कर्वमा प्लटिङ गर्ने, त्यहाँबाट जेड निकाल्ने। अब 80% छ भने 80% प्लट गर्ने, त्यहाँ निकाल्ने। कति पर्सेन्ट दिएको हुन्छ सर्भिस लेभल अनुसारले हामीले काम गर्ने। जेनरली 90, 95, त्यसैगरी 96, 98, 99 दिइराखेको हुन्छ कि। अनि अर्को के आयो त? सेफ्टी स्टक। सेफ्टी स्टक त हामीले निकाल्ने कुरो। सेफ्टी स्टक कसरी निकाल्ने भन्ने कुरा हामीले चाहिँ फर्मुलामा अघि नै देखिहाल्यौँ, हिसाबमा अब देखिहाल्यौँ। अनि लास्ट स्टेप भनेको त एन्सर्स अल रिक्वायरमेन्ट्स। सबै रिक्वायरमेन्ट्सहरुको एन्सर त्यसपछि बल्ल दिनुहोस्। त जम्मा तीनटा स्टेपमा के रहिन्छ? पहिला नम्बर 1 मा गिभन कुरोहरु सार्ने, स्टेप नम्बर 2 मा प्री रिक्वायरमेन्ट ग्रुपमा केही कुरो निकाल्दिहाल्ने। प्री रिक्वायरमेन्ट ग्रुपमा यो तीनटा कुरो स्ट्यान्डर्ड सिग्मा एल निकाल्ने, जेड भ्यालु निकाल्ने र सेफ्टी स्टक निकाल्ने। यो कुरो प्रश्नले सोधोस् नसोधोस् मतलब भएन, यी तीनटा कुरो पहिला हामीले चाहिन्छ। माथिको यो 5-6 वटा कुरो क्वेशनले गिभन दिन्छ। यो तीनटा कुरो हामीले एज अ वर्किङ नोट पनि निकाल्ने प्री रिक्वायरमेन्ट्स भन्ने, अनि बल्ल फाइनल रिक्वायरमेन्ट के सोधेको छ त्यहाँ जाने। अब एउटा हिसाब हेरौँ न। एउटा हिसाबबाट तपाईले रफ आइडिया पाइसक्नुहुन्छ। त्यसपछि अर्को हिसाब गरेपछि त बवाल बुझिहाल्छ नि त। ल हेर्नुस्, बडा सिम्पल क्वेशन छ, एक्जाममा आउने खालको क्वेशन पनि हो। यो आउनु भनेको एक्जाममा विद्यार्थीहरुलाई चिट्ठा पर्नु पनि हो कि सजिलो हो। हेर्नुस् न के भन्छ। एक्जाम्पल नम्बर 3 हो भने तेस्रो प्रश्न हामीले आज यहाँ चर्चा गर्दै छौं। Daily demand of a certain product is normally distributed with mean is equal to 60 and the standard deviation of 7. भने डेली डिमान्ड भनेको छ त डेली डिमान्ड भनेको 60 युनिट्स भयो नि त। प्रत्येक दिनमा 60 एकाइ डिमान्ड हुन्छ रे र 60 एकाइ डिमान्ड गर्दै गर्दा स्ट्यान्डर्ड डेभिएसन चाहिँ 7 छ रे। भने चाहिँ कहिले 7 ले बढ्न नि सक्छ, कहिले 7 ले घट्न नि सक्छ। अनि स्ट्यान्डर्ड डेभिएसन अफ द डेली डिमान्ड त दियो हैन त। अनि फेरि के भन्छ? The source of supply is reliable and maintains a constant lead time of 6 days अरे। 6 days को lead time दिएको छ। अब तपाईले फेरि अंकको 6 खोज्नु होला। यहाँ SIX लेखेको छ। यो SIX लेखेपछि अब भेटिन भन्ने पनि कतिपय विद्यार्थीले भन्न सक्छ। लाइन बाइ लाइन मिलाएर पढ्नु त पर्यो भनेपछि हामीलाई lead time is equal to 6 days भनेर दिएको छ। अनि फेरि यसैगरी cost of placing an order is equal to ₹10 भने चाहिँ अर्डरिङ कस्ट दियो। अनि फेरि के भन्छ? एनुअल होल्डिङ कस्ट इज ₹0.50। एनुअल भनेकोले पर इयर आयो अनि यहाँ लास्टमा पर युनिट पनि दिएको छ। अब होल्डिङ भनिदिएपछि त हामीले अरु कुरो खोज्नै परेन, किनकि होल्डिङ भनेको क्यारिङ गर्नु, होल्ड गर्नु र क्यारी गर्नु एउटै कुरो त हो नि। त्यस कारणले गर्दा अर्को पनि कुरा आयो, पप्पीको कुरा आयो नि त। व्हेन एभर सी कम्स आई नीड पप्पी भनेर हामीले स्लोगन बनाएको थियौँ अस्ति नै। त्यो कुरोले धेरै कुरो सजिलो बनाउँछ। त जहाँ पीवाई र पीयू आयो नि त्यो बेलामा क्यारिङ कस्ट हुन्छ भन्ने कुरा। तदनुसारले अहिले यहाँ देख्दै गरेको 0.50 लाई हामीले क्यारिङ कस्ट भन्छ। त्यसैगरी there are no stock out costs and unfilled orders are filled as soon as possible arrives भनेको छ। order arrives भनेको छ भने पछाडी स्टक आउट कस्ट चाहिँ हाम्रो लागि छैन र खाली हुने बित्तिकै त्यसलाई फुलफिल गरिहाल्ने भन्ने कुरो
थ्योरिटिकल कुरो यो नभने पनि कुरो यही हो यसले भनेर के किन भन्यो भन्ने कुरो हामीले मानिराख्नु पर्दैन यो यतिकै रिडन्डेन्ट इन्फर्मेसन केही नगरे पनि हुन्छ फेरि अर्कोले के भन्छ हेर्नुस् त एज्युम सेल्स अकर ओभर द इन्टायर 365 डेज अरे मतलब 365 दिन नै काम गरेको छ भनेको हो 365 दिन भनेकोले हामीले आफ्नै मनले जान्ने भएर 360 लेख्न पाउँदैनौँ 350 लेख्न पाउँदैनौँ 300 लेख्न पाउँदैनौँ अनि हामीलाई जेड भ्यालु चाहिन्थ्यो जेड भ्यालु भनेको 1.64 क्वेशनले दिएकै छ अब यो 1.64 दिएको कारणले गर्दा हामीले सिधै यसैलाई युज गर्न पाउँछौँ यो 1.64 दिएन भने क्वेशन हामीलाई प्रोबेबिलिटी दिनुपर्छ अथवा प्रोबेबिलिटी माथि दिएन त्यही भएर 1.64 माथि दिएको छ यही दिएको छ रिक्वायरमेन्टहरु हेर्नुस् त के भन्छ ए बी सी डी ई 5 वटा रिक्वायरमेन्ट छ नम्बर ए मा भन्यो अर्डरिङ क्वान्टिटी अथवा अर्डर क्वान्टिटी भने ईओक्यू निकाल्ने हामीले नम्बर बी ले भन्यो reorder point to satisfy 95% probability of not stocking out during the lead time भन्छ अनि 95% दियो त 95% ला प्लट गरेपछि यसको आन्सर पक्कै पनि 1.64 आउनु पर्छ किनकि यो र यो मिल्ने गरिदिन्छ नि त यसले 1.64 दिएको थिएन भने यही 95% गरेर हामीले बाध्यता निकाल्नु पर्थ्यो यो पहिलो प्रश्न हो यहाँ यसले दिए पनि मैले नदिएको रहेछ भन्ठानेर 95% बाट निकालेर देखाउने वाला छु नआत्तिनुहोस् तर दिइसकेपछि हामीले निकाल्नु पर्दैन फेरि यसै गरी के भन्छ भन्दा नम्बर अफ अर्डर्स टु बी प्लेस्ड इन अ इयर भन्छ एक वर्षमा नम्बर अफ अर्डर्स कति हुन्छ भन्ने कुरा सोधेको छ नम्बर अफ अर्डर अनि नम्बर अफ पोसिबल स्टक पर ए नम्बर अफ पोसिबल स्टक आउट स्टक सँग आउट भनेको छ स्टक आउट भन्ने बित्तिकै सम्झिनुभयो अघि नै मैले पढाएको कुरो 1 - p को कुरा आयो अनि पर अर्डर भनेको छ कि पर इयर भनेको छ भन्दा यहाँ पर अर्डर भनेको छ त स्टक आउट भन्ने बित्तिकै 1 - p पर अर्डर भनेपछि हामीले के गर्ने इन्टु ईओक्यू फेरि यतापट्टि स्टक आउट भने यहाँ पनि स्टक आउट भनेको यहाँ पनि 1 - p अनि एनुअल भनेको अर्थ पर इयर आयो पर इयर भनेको ए हैन त स्टक आउट भन्ने बित्तिकै 1 - p बुझ्नु पर्यो पर अर्डर भनेपछि ईओक्यू ले मल्टिप्लाई गर्ने एनुअल अर्थात पर इयर भनेपछि ए ले मल्टिप्लाई गर्ने ए फर एनुअल हुन्छ नि त यो 5 वटा रिक्वायरमेन्ट कुरो बुझौँ एनुअल र पर अर्डरमा के रहेछ भिन्नता त्यो पनि कुरो थाहा पायौँ गिभनहरु सार्ने कुरालाई पनि हामीले ख्याल गर्यौँ अब हामीले चर्चा गरेका यी कुराहरूलाई कपीमा गिभन सार्नु पर्यो यो हामी सोलुसन हेर्ने क्रममा छौँ तसर्थ अहिले म सोलुसनमा कसरी गिभन सार्ने भनेर देखाउँदै छु आयो यहाँनिर के देखिरहेको छ गिभन डाटामा एभरेज डेली डिमान्ड 60 युनिट्स दिएको यो 60 युनिट आयो स्ट्यान्डर्ड डेभिएसन अफ द डेली डिमान्ड भने सिग्मा डी = 7 युनिट्स आयो अनि द सोर्स अफ सप्लाई इज रिलायबल भनेको छ 6 डेज लीड टाइम भनेको चाहिँ लीड टाइम = 6 डेज आयो अर्डरिङ कस्ट भनेको यो 10 रुपैयाँ छ अर्डरिङ कस्ट यहाँ गिभन सारियो क्यारिङ कस्ट पनि यसै गरी दिएको छ 0.50 अनि यो पनि गिभन सारियो अनि 365 दिन काम गर्छ भनेको छ अनि जेड भ्यालु 1.64 ठाडेले दिएकै छ नदिए पनि रिक्वायरमेन्ट नम्बर बी मा गएर 95% भनेकोले सर्भिस लेभललाई हामीले 95% भनेर गिभन सार्छौं यही हो सर्भिस लेभल अब यो 95% भएपछि 1.64 आउँछ कि आउँदैन चेक गर्नको लागि मैले बनाइदिने अब फिगर बनाउनु पर्यो मैले भन्नाले सबैले बनाउनु पर्यो त्यसपछि आफ्नो कपी अब 95% भन्ने बित्तिकै एउटा फिगर बनाउने नर्मल डिस्ट्रिब्युसनमा पाउनु भएको जहिले पनि लेफ्ट ह्यान्डबाट सुरु गरेर 95% सम्मको यात्रा तय गर्ने इफ यु स्टार्ट फ्रम दिस पोइन्ट मेरो माउसलाई ध्यान दिनु होला है यो ठाउँबाट सुरु गरेर तपाई यसरी हिँड्दै हिँड्दै गएर यो ठाउँमा गएर टक्रक्क रोकिनुहुन्छ भने तपाईले कति % प्रब्लम करिब एरियालाई कभर गर्नुभयो 50% अनि यहाँबाट अझै माथि गएर सिधै यो टुप्पोसम्म जानुहुन्छ भने तपाईले कभर गरेको 100% तर तपाईलाई अहिले पुर्याउनु पर्छ 95 भने 100 भन्दा अलिकति तल भने यहाँसम्म तानिनु पर्ने हो तर छाया भावना बगेर यहाँ तानिएको छ केही फरक परेन अब यो छाया यहाँसम्म तान्दिनु होला तपाईले कपीमा किनकि 95% को हिस्सा कत्रो हुन्छ अलि अन्दाज त गर्नु पर्यो नि त हैन अब यहाँ अन्दाज अलिकति मिलेको छैन तर कुरो बुझिहाल्नुभयो हामीले पहिले पढेकै कुरो पनि हो र मैले अलिकति छाया थोरै तल तानी पनि हालेर केही बिग्रेन किनकि यहाँ 50 र यहाँ 45 जोडेर यो 95 हो भनिसकेपछि त यो भन्दा तल होस् माथि यसले के मतलब गरेको तर पनि हेर्दाखेरि अलि सुहाउँदो हुनुपर्छ नि त त्यही भएर यो 0.45 र 0.50 मिलेसी 95 आयो भन्ने कुरो देखियो 95 को एरिया यो डन्डी अलि यहाँसम्म तान्दिएन पाएको भए अझै मिठो देखिन्थ्यो भन्ने कुरो मात्रै हो अब हजुर अनि राइट साइडलाई कसरी थाहा पाउने त यो राइट साइडको 50% को लेफ्ट साइडको 50% हो भने बाबु जहिले पनि हामीले लेफ्ट साइडबाट स्टार्ट गर्छौं अलवेज किनकि जहिले पनि हामीले जहाँबाट भ्यालु आउँछ त्यो भन्दा बिलोको प्रोबेबिलिटी दिएको हुन्छ जहाँ हामीले क्याल्कुलेसन गरेर आउँछौं त्यही भएर त्यो ठाउँमा बिलो पार्नको लागि वी हैव टु स्टार्ट फ्रम द लेफ्ट एरिया पुरो बुझियो
यो ठाउँबाट सुरु गरेर कहाँसम्म पुगेको 95 सम्म तपाईले यहाँबाट सुरु गरेर यहाँसम्म पुग्नु भयो 50% कभर अप गरिहाल्यो किनकि लेफ्ट ह्यान्ड साइड सिमेट्रिकल हुन्छ नि त नर्मल कर्व त यो 50% फिक्स हो नि त अब 95 पुर्याउनलाई राइट ह्यान्ड साइडमा कति जानु पर्यो त 45 जानु पर्यो सेम कुरा हो यो हैन त हामीले नर्मल कर्वमा पनि पक्कै पनि पढेको छौं होला त्यसैगरी हाम्रो एकाउन्टमा पनि यो कुरा आइराखेकै छ फेरि पनि मैले दोहोऱ्याइदिएँ त भने जहिले पनि लेफ्टबाट सुरु गर्ने राइटतिर जाने कतिसम्म जाने भन्दा यसले भनेको एरियामा जाने वृक्षसम्म पुग्दा 50 मा कति थपेपछि यसले भनेको 95 पुग्यो भन्दा 45 थपेपछि र यही 45 लाई खोजेपछि हाम्रो 1.64 आउँछ अब यो खोज्न तपाईहरुलाई आइहाल्छ आएन भने मलाई भन्नु होला म तपाईलाई सम्बोधन गर्छु तर ल्याङ्ग्वेज यस्तो लेख्नुपर्छ ल्याङ्ग्वेजले के भन्छ भन्दा द प्रोबेबिलिटी 0.45 जहिले पनि यो सेन्टर सम्मको भ्यालु हेरिन्छ कि जहाँको जेड चाहिँ जान्छ द प्रोबेबिलिटी 0.45 एप्रोक्सिमेटली लाइज एट अब 45 कहाँ पर्छ भन्दा 1.6 को भर्टिकली भ्यालु अनि 0.04 को होरिजोन्टल भ्यालु यसो गरेर खोज्नु होला आएन भने मलाई भन्नु होला त 1.6 को 0.04 मा लाइज गर्ने भएकोले 1.64 भयो के अनि यही 1.64 भनेको यहाँको जेड भयो अनि यही 1.64 क्वेशनले पनि हामीलाई दिएको थियो हामीले यसो टेबलमा गरे हेर्दा पनि यतिकै भेट्छौं यसमा अप्ठ्यारो मान्नु पर्ने कुरा केही पनि रहेन त्यसैले 1.64 हाम्रो जेड भ्यालु आइसक्यो तीनवटा प्री रिक्वायरमेन्ट भनेका छौं एउटा जेड भ्यालु आयो अर्को के चाहियो भन्दा सिग्मा एल चाहियो सिग्मा एल सिग्मा डी पो हामीलाई दिएको छ क्वेशनले तर यसमा माथिपछि 7 युनिट्स भनेर सिग्मा डी पो दिएको तर अब हामीले के गर्छौं त भन्दा सिग्मा एल निकाल्छौं त सिग्मा एल भनेको के हो त एसडी अफ डेली डिमान्ड ड्युरिङ लीड टाइम भन्छ के स्ट्यान्डर्ड डेभिएसन अफ डेली डिमान्ड ड्युरिङ लीड टाइम के भनिन्छ गिवन सारे एसडी अफ डेली डिमान्ड ड्युरिङ लीड टाइम जसलाई सिग्मा एल भनिन्छ फर्मुला के थियो रुट अन्डर भित्र एल इन्टु सिग्मा डी को होल स्क्वायर एल इन्टु सिग्मा डी को होल स्क्वायर गर्दा एल को भ्यालु हामीसँग दिएको छ 6 डेज सिग्मा डी माथि हामीले गिवन सारी हाल्यौं 7 दिएको छ 6 इन्टु 7 को होल स्क्वायर गर्दाखेरि आयो 17.15 युनिट्स अब यो 17.15 युनिट्सलाई हामीले गरेर केमा हाल्नु पर्यो त जेड मा हालेपछि सेफ्टी स्टक आउँछ सेफ्टी स्टक को फर्मुला के त जेड इन्टु सिग्मा एल हामीले माथि कति निकाल्यौ 17.15 जेड को भ्यालु माथि कति निकाल्यौ 1.64 त्यसो 1.64 इन्टु 17.15 गरिसकेपछि हाम्रो भ्यालु कति आयो त भन्दा 28 आयो अब यो 28 आइसकेपछि यो 28 आएपछि हामीले यो 28 लाई लिएर हामी फर्दर क्याल्कुलेसन के मागेको छ त्यहाँ जान्छौं रिक्वायरमेन्ट नम्बर ए मा जान्छौं बी मा जान्छौं सी डी ई मा जान्छौं सबभन्दा पहिले रिक्वायरमेन्टले के भन्छ अर्डरिङ क्वान्टिटी भनेको इओक्यू हेर्नुस् त इओक्यू को फर्मुला के हो त 2AO अपन C 2 भनेको त 2 भइहाल्यो ए हामीले त क्वेशनले दिएको थिएन नि त एनुअल डिमान्ड दिएको थिएन तर डेली डिमान्ड 60 दिएको थियो नि त त्यही भएर नीलो अक्षरमा तल लेखेको हेर्नुस् त वेयर एनुअल डिमान्ड ए भनेको त डेली डिमान्ड इन्टु 365 किनकि क्वेशनले 365 दिन काम गर्छ भनेर भनिसकेको छ नि त 60 लाई 365 ले मल्टिप्लाई गरेपछि 21900 आयो यही 21900 लाई माथिपट्टि ए मा देखाइएको छ अर्डरिङ कस्ट भनेको 10 दिएको थियो क्यारिङ कस्ट भनेको 0.5 थियो यसो क्याल्कुलेसन गर्दा यसो राउन्ड अप गरेपछि 936 युनिट्स आयो जुन रिक्वायरमेन्ट नम्बर ए मा अर्डरिङ क्वान्टिटी भनेर मागेको थियो त्यसैगरी रिक्वायरमेन्ट नम्बर बी मा हामीले सोधेको थियो रिअर्डरिङ पोइन्ट अर्थात रिअर्डरिङ लेभल आरओएल को फर्मुला हामीले पढेकै फर्मुला हो जहिले पनि एउटै डी इन्टु एल प्लस एसएस डी भनेको डेली डिमान्ड 60 दिएकै छ एल भनेको 6 डेज हामीलाई क्वेशनले दिएकै थियो एसएस भनेको 28 हामीले अघि नै निकाल्यौं कहाँ भन्दा इयु पेजमै 28 राउन्ड अप गरेर निकालेको अब 28 आइहाल्यो त यसलाई क्याल्कुलेसन थिच्ने मात्रै हो क्याल्कुलेटरले क्याल्कुलेसन गरिहाल्छ तपाईले किन दुःख गर्नु पर्यो 388 युनिट्स त यो एसएस निकाल्ने काम हाम्रो लागि नयाँ थियो त्यसपछि रिक्वायरमेन्ट नम्बर सी ले के भनेको छ त नम्बर अफ अर्डर्स टु बी प्लेस्ड पर इयर भनेको छ त ए अपन इओक्यू गर्छौं अब यति गर्दाखेरि जम्मा जम्मी 24 टाइम्स भनेर आयो पुरानै क्याल्कुलेसन हो यतापट्टि धेरै मरिहत्ते गर्नु पर्यो रिक्वायरमेन्ट नम्बर डी र रिक्वायरमेन्ट नम्बर ई ले के भनेको हेर्नुस् त रिक्वायरमेन्ट नम्बर डी ले के भन्नु त नम्बर अफ पोसिबल स्टक आउट एउटाले भन्यो पर अर्डर एउटाले भन्यो एनुअल पर अर्डर भयो भने केले मल्टिप्लाई गर्ने रे यसो माइक खोलेर भनिदिनुस् त इओक्यू पर अर्डर हो भने इओक्यू ले मल्टिप्लाई गर्ने एनुअल भन्यो भने ए ले मल्टिप्लाई गर्ने भेरी गुड द रिक्वायरमेन्ट नम्बर डी मा नम्बर अफ पोसिबल स्टक आउट पर अर्डर भनेछ त 1 माइनस पी इन्टु इओक्यू क्याल्कुलेसन गरेर 47 युनिट्स आयो अनि एनुअल भनेकोले स्टक आउट भनेको छ 1 माइनस पी इन्टु ए ले मल्टिप्लाई गर्यो
अल्टरनेटिभली भनेर यो फर्मुलाले हेरिएको परेन, मात्रै यदि यो सिम्पल फर्मुला हेरौँ न। स्टक आउट भन्ने बित्तिकै 1 - p गरी पो हाल्ने, अनि पर अर्डर भनेको छ भने इन्टु यो के हो, पर इयर अथवा एनुअल भनेको छ भने इन्टु। यति कुरो ध्यान दिएपछि त कहिले पनि अलमलिँदै अलमलिँदैन, यति कुरो त हो। यो रिक्वायरमेन्टहरू हामीलाई सक्यो, 5 वटा रिक्वायरमेन्ट सोधेको थियो, 5 वटा रिक्वायरमेन्ट हामीले गर्यौँ। अब अर्को एउटा प्रश्न छ जुन कुरो तपाईहरुले अलिकति ब्रेन स्टर्मिङ गर्नुस् पहिला। यसो गिवन सार्ने काम भन्दा पनि मनमा गिवन सारौँ न। तपाईहरुलाई मैले 30 सेकेन्ड समय दिएँ, सरर पढ्नुस् त स्क्रिनमा देखेको यो प्रश्नलाई। एक्जाम्पल नम्बर 4 भनेर लेखेको छ, पढ्नुस् त। यु आर गिवन 30 सेकेन्ड टाइम। पढ्दै गर्नुस्। मात्र 30 सेकेन्ड दिएको छु है तपाईहरुलाई मैले। म त पढ्छु नै त्यही पनि। ओके, ककले पढ्नुभयो ककले पढ्नु भएन भनेर मैले सोधिने, तर मैले पढ्दै छु। अब ध्यान दिएर सुन्नु होला। आखिरमा सरले पढ्नै पर्ने रहेछ त हामीले किन पढ्न लानु? फिल गर्नु पर्यो नि त, प्रश्नलाई आफूले फिल गर्नुपर्छ के छ भनेर। अब एकछिन माइक अनम्युटै गर्दा पनि हुन्छ, किनकि मैले सोध्छु के भनेर चाहिँ म पढ्छु अनि त्यहाँ सोध्छु। Suppose that the manager of a construction company supply house determined from the historical data that daily demand for sand in average is 10 tons दिएको छ। यो 10 tons भनेको के होला? डेली डिमान्ड। ओ डेली डिमान्ड हो भने D = डेली डिमान्ड भनेको 10 tons दिएको छ। In addition, suppose the manager determined during the lead time could be described by 6 days दिएको छ। यो 6 days भनेको के हो? लीड टाइम हो भने L भन्छौं, लीड टाइम हो। भेरी गुड, एक्सेलेन्ट। अनि के दिएको छ भने डेज, एन्ड द स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड ड्युरिङ लीड टाइम इज 5 टन्स भनेको छ। यो 5 टन्स भनेको के होला? स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड लीड टाइम पनि हो। भने यसलाई हामीले संकेत केले गर्ने? यो के हो त? सिग्मा डी हो। सिग्मा एल। स्याबास बसन्त। लीड टाइम भनेको छ। ओ सिग्मा डी होइन, सिग्मा एल हो माइ डियर। किनभने ड्युरिङ लीड टाइम यसले भनिदिएको छ। हेर्नुस् त मेरो माउसमा, हेर्नुस् त। सिग्मा स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड ड्युरिङ लीड टाइम भने ड्युरिङ लीड टाइम भनिदिइसकेपछि नि हामीलाई अलिकति बोझ पनि घटेको, किनकि ड्युरिङ लीड टाइम भनिदिएको छ भने सिग्मा एल नै गिभन भयो। यदि सिग्मा डी दिएको थियो भने हामीले सिग्मा डी को माध्यमबाट सिग्मा एल निकाल्ने गर्थ्यौं, जुन भर्खर अघिको प्रश्नमा चर्चा गरे। यसले त ड्युरिङ लीड टाइम भनिदिएकै छ अनि ठाडै आफैमा सिग्मा एल हो। यो कुरो बुझ्यो? त्यसैले हामीलाई सिग्मा एल हामीले पायौं। एउटा भए पनि काम, 1 मिनेट भए पनि हाम्रो काम भयो। अनि फेरि के भन्छ? द म्यानेजर इज विलिङ टु एक्सेप्ट द स्टक आउट रिस्क अफ नो मोर देन 3% भनेको छ। स्टक आउट हुने प्रोबेबिलिटी तपाईको 3% दिएको छ। स्टक आउट हुने, यसको त स्टक इन रहने प्रोबेबिलिटी अथवा हामीले सर्भिस दिने प्रोबेबिलिटी कति भयो त भन्दा 97% भयो, हैन र? जसरी हाम्रो लेभल अफ सिग्निफिकेन्ट र लेभल अफ कन्फिडेन्स हामीले पढ्थ्यौं नि स्ट्याटिस्टिक्समा, हैन त? अल्फा भनेको तपाईको 5% छ भने 1 - अल्फा भनेको 95% हुन्थ्यो नि त। त यो भनेको 1 - p = कति हो त भन्दा 3% हो भने p = कति हुन्छ त भन्दा 97% हुन्छ। यो कुरो के हो? अनि क्याल्कुलेट आरओपी एन्ड एनुअल स्टक आउट क्वान्टिटी मात्र सोध्यो। स्टक आउट भनेको 1 - p लाई a ले मल्टिप्लाई गर्नु बोलायो, किनकि भनेपछि यसो गिवन सार्दाखेरि दिमागमा त गिवन भइसक्यो नि हेर। दिमागमा गिवन सार्यो कि सारिएन? अब दिमागमै छ सार्यो। अब त्यही पनि कपीमा तपाईले आफैले गर्न सक्ने कुरो, तै पनि धेरै समय नलिएर मैले छ्यास यसो देखाइदिहाल्छु सोलुसन। मैले सारेको छु यहाँनिर अलरेडी। ल हेर्नुस्, सबभन्दा पहिले कुरो के त? गिवन दैट, गिवन सार्ने। एभरेज डेली डिमान्ड D = 10 टन्स दिएको छ। लीड टाइम 6 डेज दिएको छ। अनि स्ट्यान्डर्ड डेभिएसन अफ डिमान्ड ड्युरिङ लीड टाइम अर्थात आफैले सिग्मा एल दियो। हामीले सिग्मा डी दिएको थियो भने सिग्मा एल निकाल्थ्यौं, आफैले सिग्मा एल दिएकै छ। 5 टन्स अलि सजिलो भयो। स्टक आउट को रिस्क भनेको 3% दिएको छ भने सर्भिस लेभल गर्ने, सर्भिस दिन सक्ने सम्भावना 97% छ भनेको छ कि। भने चाहिँ हामीले यसलाई p भन्छौं, सर्भिस लेभललाई p भन्ने चलन छ, प्रोबेबिलिटी को p भन्छौं है। अब यदि भइसके पछाडी यो 97% देख्ने बित्तिकै यही 97% लाई टेकेर हामीले के बनाइदिने? नर्मल कर्व बनाइदिने। नर्मल कर्व बनाउने। नर्मल कर्व बनाउँदाखेरि अघि नै पनि मैले भनेको कुरो फेरि दोहोर्याउँछु, जहिले पनि लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्ने,
कहाँसम्म पुग्ने भन्दा 97% सम्म 97 सम्म पढ्दा गर्दै बिचमा पुग्यो भने 50, 50 मा कति थपेपछि 97 हुन्छ भन्दा 47। त्यसो यही 47 लाई खोजेपछि हाम्रो z को भ्यालु 1.88 आउने वाला छ। हाडे 1.88 नलेखेर अलिकति यहाँ भाषा लेख्दा राम्रै हुन्छ। अघि लेखेकै भाषा मैले दोहोर्याउँदैछु। हामीले हेर्नको लागि कति हेर्नुपर्छ त 0.47, किनकि जहिले पनि अप टु द z0 सम्मको भ्यालु हेर्ने हो। जहाँको z निकाल्नु पर्ने हो त्यसभन्दा अप टु z0 अनि यो 0.47 लाई हेर्ने भयो। 0.47 लाई हेर्दाखेरि हामीले के लेख्छौँ भन्दा ल्याङ्ग्वेज द प्रोबेबिलिटी 0.47 एप्रोक्सिमेटली लाइज एट, कहाँ लाइज गर्छ भन्दा 1.8 भर्टिकल भ्यालु 0.08 होरिजोन्टल भ्यालु। त 1.8 को 0.8 मा गएर लाइज गर्छ, त्यसलाई हामीले 1.88 भन्छौँ। त्यही 1.88 लाई गएर यहाँ लेखिएको। अब कोही बेलामा क्वेशनले आफैले 1.88 दिन पनि सक्छ, दियो भने त चिट्ठै पर्यो, होइन भने यो टेबल भ्यालु हामीले लानुपर्छ एक्जामिनेसनमा। यो चिट चोरमा पाइने कुरो हो कि सजिलो छ। अब हामीलाई पी बाट जेड त निकाल्यौँ, सिग्मा एल पनि दिएकै छ। त्यसो अब के गर्नु पर्यो त भन्दा सेफ्टी स्टक निकाल्नु। सेफ्टी स्टकको फर्मुला हामीलाई थाहा छ। सेफ्टी स्टकको फर्मुला के भन्दा जेड इन्टु सिग्मा एल। जेड इन्टु सिग्मा एल। जेड को भ्यालु भर्खर 1.88 निकाल्यो। सिग्मा एल त क्वेशन आफैले कति मिठो तरिकाले 5 टर्म्स दिएको छ। अब यसो क्याल्कुलेसन गर्दा 9.4 युनिट्स आयो। अब सेफ्टी स्टक आइसकेपछि सोधेको कुरो निकाल्ने हो नि त। दुईटा कुरो सोधेको छ, एउटा आरओपी सोधेको छ, आरओपी लाई आरओएल पनि भनिन्छ हैन त। आरओपी भनेको रिअर्डरिङ पोइन्ट। अब नेपालीको आरओपी भन्ने होइन फेरि। आरओपी भनेको अपराध गरेर आरोप लागेको मान्छेलाई आरओपी भन्छ। त्यो आरओपी भनेको रिअर्डरिङ पोइन्ट। रिअर्डरिङ पोइन्टको फर्मुलालाई आरओएल भन्छौँ अथवा आरओपी भन्छौँ, एउटै कुरो हो। डी इन्टु एल प्लस एसएस भन्छ। डी भनेको 10 दिएकै छ, एल भनेको 6 दिएकै छ, माथि भर्खर 6 निकाल्यौँ, सरी एसएस निकाल्यौँ, हाम्रो 9.4। त क्याल्कुलेसन गरेको कति आयो भन्दा 69.4 युनिट्स हुँदाखेरि रिअर्डरिङ गर्नुपर्छ भन्ने कुरो सङ्केत दियो। फेरि अर्को युनिटले के भनेको छ त एनुअल स्टक आउट क्वान्टिटी भनेको छ। स्टक आउट भन्ने बित्तिकै 1 - p भयो। अनि एनुअल भनेकोले इन्टु ए गर्ने कि इन्टु यु गर्ने? ए इन्टु ए गर्ने। यति कुरो मात्रै हो क्या। भने यो प्रश्नमा नचिनेसम्म को चिनेपछि माया मोह भने जस्तै हो नि त हैन। यो भुवन केसी राईले खेल्नु भएको एउटा गीतमा छ नि, एउटा गीत हैन, नचिनेसम्म को चिनेपछि माया मोह भने जस्तै हो। तर नगरेसम्म यो हिसाब गाह्रो, एउटा गरिदिएपछि हिसाब सजिलो कि हैन त। आजभोलि त महानायकको दौडमा पनि खुब भाइरल हुनु भएको छ हाम्रो भुवन केसी सर। अब यसरी हामीले दुईवटा प्रश्न गर्यौं जसमा प्रोबेबिलिटीको माध्यमबाट हामीले काम गर्यौं। इमिडिएटली जे कुरो पढ्यौं नि हामीले यस्तैसँग दोहोरिएको एउटा अर्कोपट्टि मोडल छ जसलाई हामीले पी मोडल भन्छौँ। पी फर टाइम पिरियड मोडल, पिरियडको लागि पी भन्छौँ। अब टाइम पिरियड मोडल र अहिले पढेको मोडलमा खासै तात्विक भिन्नता छैन, तर एउटा कुरो चाहिँ थपिन्छ। के रहेछ फरक टाइम पिरियड मोडल र यो क्यूआर मोडलमा भन्दा नि मैले एउटा सानो उदाहरण दिन्छु। जस्तै तपाईले नि डिमान्ड गर्नुहुन्छ, आफ्नो वस्तुको र मेटेरियल्सहरुको डिमान्ड गर्दै हुनुहुन्छ। डिमान्ड कहिले गर्ने भन्दाखेरि दुईटा तरिकाले हामीले हेर्न सक्छौं डिमान्ड गर्नको लागि। पहिलो तरिकाले के हुन्छ भन्ने कुरो गर्दा एउटा सर्टेन ठाउँमा मेरो गोदाममा वस्तु सकिएर त्यहाँसम्म पुगेपछि त्यसपछि बल्ल मैले नयाँ अर्डर प्लेस गर्छु भन्नुभयो भने त्यो क्यूआर मोडल भयो। किनकि त्यसमा क्यू र आर लाई फिक्स गर्नुहुन्छ। क्यू भनेको फिक्स्ड अर्डर क्वान्टिटी, आर भनेको रिअर्डरिङ लेभल। जस्तै मैले हरेक चोटी बाइकमा तेल हाल्दा मेरो गाडी अथवा बाइक मेरो अथवा स्कुटर रिजर्भमा गएपछि मैले हरेक चोटीमा 1000 को तेल हाल्छु भन्नु हो, अथवा मैले 10 लिटर तेल हाल्छु भन्नु हो। त हरेक चोटी रिजर्भमा गएपछि 10 लिटर हाल्नु, रिजर्भको लेभललाई रिअर्डरिङ लेभल भन्यो। अनि हरेक चोटी मैले 10 लिटर तेल हाल्छु भनेको के हो? फिक्स्ड अर्डर क्वान्टिटी भन्छ। जुन कुरा हामीले फिक्स्ड अर्डर क्वान्टिटी मोडल भयो भनेपछि हामीले त अब 10 लिटर तेल हाल्दा कहिले हाल्ने भन्ने कुरा हामीले समयको मतलब छैन। 3 दिनमा सक्यो भने 3 दिनपछि हाल्ने, कहिलेकाहीँ गाडी चलाउँदा रिजर्भमा जाँदाखेरि 3 दिनमा रिजर्भ आयो भने 3 दिनपछि हाल्ने, 1 महिनासम्म रिजर्भ आएन भने 1 महिनासम्म नहाल्ने। भनेपछि हामीलाई समयको मतलब भएन, तर क्वान्टिटीको र हामीलाई रिअर्डरिङ लेभलको मतलब भयो। त्यसैले क्वान्टिटीको लागि आएको क्यू, रिअर्डरिङको लागि आएको लेभललाई आर भन्छौँ। त्यही क्यू र आर लाई फिक्स गरेर काम गरिने मोडललाई क्यूआर मोडल भनिन्छ, जुन अघि नै हामीले पढ्यौं। तर अहिले स्क्रिनमा लेखेको छ तपाईले देख्दै हुनुहुन्छ टाइम पिरियड मोडल भन्छौँ। कुन लेभलमा गएपछि हामीले क्वान्टिटी अर्डर गर्ने भन्ने कुरो भएन क्या यहाँ। जस्तै तपाईको घरमा
चामल हाम्रो भाँडोमा सकेपछि भाँडोको पिदमा चामल पुगेपछि मैले नयाँ अर्डरिङ गर्छु भन्नुभयो नि त। त्यो भनेको क्युआर मोडल भयो कि। अनि हरेक चोटिको अर्डरमा 1 बोरा चामल किन्छु भन्नुभएको छ। त्यो 1 बोराको चामल भनेको 25 केजीको बोरा किन्छु भन्नुभएको रहेछ रे। कहिले 20 केजीको पनि हुन्छ, कहिले कहीँ 30 केजी वाला पनि हुन्छ। मैले इक्जाम्पलमा 25 केजीको, अनि 25 केजीको हरेक चोटिमा मैले चामल किन्न त किन्ने, कहिले किन्ने भन्दा त्यो चामलको भाँडोको पिदमा मेरो पुगेपछि, पिदमा हुने लेभल भनेको रिअर्डरिङ लेभल हो। हरेक चोटि मैले कति किन्ने, 25 केजी किन्ने, द्याट इज माई क्यू। त क्यू र आरलाई फिक्स गर्यो। अब हामीले यहाँ गर्छौँ के त, मतलब त्यो भएन कति किन्ने र कहिले किन्ने। यहाँ चाहिँ समयलाई अब ख्याल गरिन्छ। जस्तै घरबेटीलाई भाडा तिर्दाखेरि हरेक महिनाको 5 गते मैले भाडा तिर्ने भन्नु गर्दा के हो त, अब तपाईँ घरमा बस्नुहोस् अथवा नबस्नुहोस् मतलब भएन, तपाईँले 5 गते भाडा तिर्दिने भने जस्तो त टाइम पिरियड मोडल हो कि। त्यसै गरी तपाईँले अब मान्नुहोस् गोदाममा वस्तु झार्नु पर्यो, गोदाममा वस्तु झार्दाखेरि कति झार्ने भन्ने कुरो क्वान्टिटी फिक्स छैन, तर कहिले झार्ने भन्ने कुरो फिक्स छ। अनि गोदाममा मेरो वस्तु कतिसम्म उपभोग भइसकेको छ भन्ने पनि मतलब छैन। हरेक चोटिमा मैले वस्तु चाहिँ झार्छु ढुक्क। कहिले झार्छु त, हरेक महिनाको 2 गते मैले वस्तु अर्डरिङ गर्छु भन्नु गर्दा के हो त, त्यो टाइम पिरियड मोडल हो। जसमा मेरो वस्तु कति कन्जम्सन भइसकेको थियो मतलब हेरिँदैन। अनि मैले एकचोटिमा कतिवटा झार्ने भन्ने कुरो होइन। जस्तै मैले उदाहरण दिन्छु, मान्नुहोस् कि तपाईँको गाडीमा त अथवा तपाईँको बाइकमा, ल बाइकको इक्जाम्पल दिएँ, बाइकमा तपाईँको चाहिँ 15 लिटर तेल अट्छ अरे। अब कसैको बाइकमा त्योभन्दा बढी होला होइन, मलाई थाहा छैन बाइकको क्यापासिटी फुलमा कति हो। अब मान्नुहोस् तपाईँको गाडीमा 15 लिटर अट्छ र तपाईँले जहिले पनि तपाईँलाई यो फुल हालिराख्न मन लाग्छ भने तपाईँले गर्नुहुन्छ के भने हरेक आइतबार हप्ताभरि चलाउनुहुन्छ, आइतबार तपाईँको चाहिँ के रहेछ त भन्दा गाडीमा तेल हाल्ने चलाउनुहुन्छ बाइकमा। त्यो बानी नै बसिसक्यो अरे कि, बुझ्नुभयो। त हरेक आइतबार तेल हाल्दाखेरि तपाईँले त कति कन्जम्सन भयो, एक हप्ता तपाईँले कुदाउनु नै भएको छैन भने तपाईँले जम्मा 1 लिटर मात्रै खर्च भएको छ भने त्यो एउटा आइतबार तपाईँले के गर्नुहुन्छ, 1 लिटर हाल्नुहुन्छ। फेरि अर्को आइतबार गरेर तपाईँले के गर्नुहुन्छ, यसो हेर्दाखेरि 2 लिटर तेल हाल्नुपर्ने भन्ने देखियो, 2 लिटर हाल्नुहुन्छ। अर्को आइतबार गरेर के गर्नुहुन्छ, जम्मा आधी लिटर मात्रै तेल हाल्नु पर्यो। भनेपछि समय फिक्स भयो भने के गर्नु पर्यो त, मसँग पहिलेदेखि कति वस्तु छ त्यो पनि त ख्याल गर्नु पर्ला नि। जस्तै मैले मेरो गोदाममा हरेक चोटिमा 1000 एकाइ मलाई मिनिमम चाहिन्छ भन्ने कुरो गरियो भने तपाईँले के गर्नु पर्ने हुन्छ, आफ्नो गोदामलाई एभ्री टाइम रिभ्यू गर्नुपर्ने हुन्छ। किनकि टाइम अनुसारले तपाईँले काम गर्नुभयो भने रिभ्यू त गर्नु पर्यो नि। हो, त्यही रिभ्यू गर्ने समय दिएको हुन्छ कि हामीलाई, जसलाई हामीले रिभ्यू टाइम भन्छौँ। त टाइम पिरियड मोडलको एउटा महत्त्वपूर्ण विशेषता के भने यसमा रिभ्यू टाइम दिएको हुन्छ। अनि रिभ्यू टाइम दिँदाखेरि त्यो रिभ्यू गर्ने बेलामा कति इन्भेन्ट्री मसँग ह्यान्डमा छ भन्ने कुरो, त्यो दुईटा कुरा हो। त्यसमा दुईटा कुरो नयाँ आउँदो रहेछ, एउटा रिभ्यू टाइम दिएको हुन्छ र एउटा के दिएको हुन्छ अर्को इन्भेन्ट्री इन ह्यान्ड। किनकि तपाईँले रिभ्यू गर्दा मसँग अलरेडी कति छ त, जस्तै हरेक आइतबार मैले गाडीमा तेल हाल्छु भन्नुभएको छ भने त्यो आइतबार शनिबारसम्ममा मसँग तेल कति थियो त पहिलेदेखि। अलरेडी 6 लिटर छ भने तपाईँले 4 लिटर मात्रै हाल्नु पर्यो। अलरेडी 3 लिटर छ भने तपाईँले 7 लिटर थप्नु पर्यो, किनकि तपाईँले 10 लिटर पुर्याउने हो नि त। त्यस कारणले गर्दा अलरेडी 4 लिटर छ भने तपाईँको इन्भेन्ट्री इन ह्यान्ड भनेको 4 लिटर भयो। अलरेडी 3 लिटर छ भने तपाईँको इन्भेन्ट्री इन ह्यान्ड भनेको 3 लिटर भयो। त यो किन पत्ता लगाइन्छ भन्दा हामीलाई कति क्वान्टिटी थप्नु बाँकी छ अझै, त्यो कहिले थाहा पाउनु पर्यो, रिभ्यू टाइम पिरियडको अवधिमा। आइतबारसम्म, आइतबार तपाईँले अर्डरिङ गर्ने चलन छ भने शनिबार तपाईँले रिभ्यू गर्नुहुन्छ। त रिभ्यू गर्ने समय भनेको 6 डेज भयो हरेक हप्तामा काम गर्दै गर्दाखेरि। अनि कति इन्भेन्ट्री छ भन्ने कुरो इन्भेन्ट्री इन ह्यान्ड भन्ने कुरा। त यो कुरोलाई हामीले यहाँ सम्बोधन गर्नेवाला छौँ। फर्मुला आउँदैछ, एकदम महत्त्वपूर्ण छ यो हिसाब पनि, एक्जाममा आएकै प्रश्न पनि हो। यसमा फर्मुला त्यही पुरानै आयो, अर्डरिङ क्वान्टिटी इक्वल टु क्यू इक्वल टु के हुन्छ, डी इन्टु एल प्लस टी अनि प्लस एसएस भन्ने आयो। अब लौ न सर यो फर्मुला नयाँ आयो भन्ने कुरो तपाईँलाई आउँछ। यो फर्मुला नयाँ छैन, तपाईँले पहिले पढेको आरओएलको फर्मुला तपाईँलाई थाहा छ नि, डी इन्टु के गर्नुभएको थियो, डी इन्टु एल अनि के गर्नुभएको थियो प्लस एसएस यही पढेको होइन र पहिले पढेको फर्मुला। भन्नुहोस् त हो कि होइन, भन्नुहोस् त हो कि होइन फर्मुला। ल पहिले पढेको फर्मुला के हो त, डी इन्टु एल प्लस एसएस। ल पहिले पढेको फर्मुला कहाँ गयो, डी इन्टु एल, यो यसमा ल्याएँ, डी इन्टु यो सानो डी हो, डी इन्टु एल प्लस एसएस हामीले गरेको छौँ फर्मुला। अब
डी इन्टु एल नगरेर यहाँ डी इन्टु एल प्लस टी किन गर्यो? किनकि पहिले हामीसँग एल मात्रै हुन्थ्यो नि त। अब एलसँग के थपिन्छ? रिभ्यू टाइम थपिन्छ। टाइम पिरियड मोडल हो नि त। पहिले लिड टाइम मात्रै हुन्थ्यो, अब रिभ्यू टाइम पनि दिएको हुन्छ। यसैबाट त हामीले थाहा पाउने हो नि सर यो पुरानो मोडलको प्रश्न हो र यो नयाँ मोडलको प्रश्न कसरी थाहा पाउने भन्दा यदि तपाईलाई लिड टाइम मात्रै दियो भने तपाईले बुझ्नुस् त क्यूआर मोडलको प्रश्न भयो। अनि लिड टाइम सँगसँगै अर्को रिभ्यू टाइम पनि दियो भने बुझ्नुस् त के हो त भन्दा टाइम पिरियड वाला मोडल हो, भने पी मोडल हो, पिरियोडिक मोडल हो भनेर चाहिँ। अनि जब तपाईले रिभ्यू गर्नुहुन्छ तपाईले त्यहाँबाट के थाहा पाउनुहुन्छ? इन्भेन्ट्री मसँग अलरेडी यति छ है भन्ने कुरा थाहा पाउनुहुन्छ। त अलरेडी भएको इन्भेन्ट्रीलाई तपाईले त घटाउनु पर्यो नि त, किन यदि तपाईले त्यहाँ काम गर्नु परेन। जस्तै तपाईले अलरेडी मेरो गाडीमा 3 लिटर तेल छ भनेपछि त तपाईले त 7 लिटर मात्र थप्ने हो नि त। त्यसैले भएको मसँग रिभ्यू गर्दाखेरि देखेको इन्भेन्ट्रीलाई माइनस गर्नु पर्यो के। त पहिले डी इन्टु एल प्लस एसएस थियो भने अहिले पनि त्यही हो, डी इन्टु एल प्लस एसएस, तर एलसँग के जोड्यो? टी। अनि यदि इन्भेन्ट्री गर्दाखेरि मसँग अलरेडी हातमा छ भने त्यो घटाइयो। त फर्मुला नयाँ होइन, जे कुरो थपेको छ थप्ने कुरालाई थपियो, घटाउने कुरालाई घटाइयो, पुरानै फर्मुला। अब यहाँ हेरौँ वेयर भनेर आएको छ, कहाँ गयो मेरो क्याल्कुलेसन? क्यू भनेको अर्डर क्वान्टिटी हो, टु बी क्याल्कुलेटेड, यही हो हामीले निकाल्ने। यहाँ मैले रातो अक्षरले लेख्न सकेको छु के जित्नुपर्छ भने। डी भनेको डेली एभरेज डिमान्ड, जहिले पनि गिभन हुन्छ। अब कहिलेकाहीँ हाम्रो एनुअल डिमान्ड दिएर त्यसलाई डीमा निकाल्न सकिन्छ। एल भनेको लिड टाइम, जहिले पनि गिभन हुन्छ। एउटा नयाँ कुरो थपियो टी, हेर्नुहोस् न एलको तलबाट टी आयो। यो टी भनेको नम्बर अफ डेज बिट्विन रिभ्युज, अर्थात् हामीले रिभ्यू टाइम भन्छ। त रिभ्यू टाइम भनेको यो पनि जहिले गिभन हुनु पर्यो। यही गिभन भएकोले त यो पी मोडल हो भन्ने कुरो पनि थाहा पाइयो नि त, हैन? अनि एसएस भनेको के हो त? सेफ्टी स्टक। सेफ्टी स्टकको फर्मुला पनि पहिले पढेको फर्मुला। पहिले के गरेका थियौँ? जेड इन्टु सिग्मा एल गरेका थियौँ। अब एलसँग यहाँ के पनि थपिन्छ? टी पनि थपिन्छ नि त। अनि पहिले पढेको समयमा लिड टाइम मात्रै थियो, त्यही भएर सिग्मा एल गर्थ्यौँ। अहिले लिड टाइम सँगसँगै टी पनि भएकोले हामीले सिग्मा एल प्लस टी गर्छौँ। यो जेड पनि हामीले निकाल्नु पर्यो, सिग्मा एल प्लस टी पनि हामीले निकाल्नु पर्यो। जसरी पहिले सिग्मा एल पहिले निकाल्थ्यौँ, अहिले सिग्मा एल प्लस टी गर्ने। अनि जेड भनेको स्ट्यान्डर्ड नर्मल भेरिएटी, त्यही टेबल भ्यालुबाट निकाल्ने, कर्भ बनाएर अहिले देख्छौँ हामीले सर। अनि पहिले सिग्मा एल जसरी निकाल्थ्यौँ, अहिले सिग्मा एल प्लस टी गर्छौँ। त पहिले पढेको सिग्मा एलको नाम के थियो रे भन्नुहोस् त? पहिले पढेको सिग्मा एलको नाम के थियो? स्ट्यान्डर्ड डेभिएसन अफ डेली डिमान्ड ड्युरिङ लिड टाइम थियो। अब यहाँ ड्युरिङ लिड टाइमसँग अब के पनि थपियो? बोल्दैनौ? लिड टाइमसम्म के पनि थपियो? रिभ्यू टाइम थप्यो सर। हो, त्यसैले अब यसको फुल फर्म के हो त? एसडी अफ डेली डिमान्ड ड्युरिङ लिड टाइम एन्ड रिभ्यू टाइम हुन्छ। त रिभ्यू टाइमलाई हामीले टी भन्छौँ, लिड टाइमलाई एल भन्छौँ। अनि फर्मुलामा के हुन्छ? आइदर गिभन अथवा अहिले पहिले पढेको फर्मुला के त? एल इन्टु सिग्मा डी स्क्वायर थियो, अहिले एल मात्रै नभएर के हुन्छ? एल प्लस टी हुन्छ। हो, किनकि समय दुईटा आयो नि त। लिड टाइम मात्रै दियो पुरानो मोडल, लिड टाइमसँग रिभ्यू टाइम पनि दियो भने यो पी मोडल। भेरी सिम्पल छ क्या। त्यही भएर यो दुईटा मोडललाई सँगै पढ्नुपर्छ भन्नुको कारण नै यही। अनि सिग्मा डी भनेको स्ट्यान्डर्ड डेभिएसन अफ द डेली डिमान्ड, जहिले पनि गिभन हुन्छ। आई भनेको इन्भेन्ट्री इन ह्यान्ड हुन्छ। इन्भेन्ट्री इन ह्यान्ड भनेको कि त भने क्वेसनले गिभन दिनु पर्यो, कि त भने त्यसलाई जिरो मान्नु पर्यो। यति कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब त्यसमै एउटा हिसाब हेरौँ, भेरी सिम्पल हिसाब छ। अघि पढेको मोडल भन्दा पनि यो मोडल सजिलो भयो। एकचोटि क्वेसन पढ्नुहोस् त। मैले तपाईँलाई 30 सेकेन्ड समय दिएँ, तपाईँहरूको म्यासेज चाहिँ म पढ्दैछु, कस्तो के म्यासेज गर्नु। Sir, I am leaving, rejoining Tilmaya. I am not hearing the sound. अरे के भयो? कानमा समस्या पर्यो कि मेरो मोबाइल ल्यापटपमा समस्या पर्यो? अनि आइरहेको छ विनाश थापा, आइरहेछ साउन्ड, रिजोइन हुनुहोस्। ओके, भनेपछि कुनै एउटा विद्यार्थीको समस्या परेको छ। ल ठिक छ, आवाज पक्कै पनि पुगेकै होला। यदि मेरो आवाजै गएको थिएन भने तपाईँहरूले खैला बैला मचाइसक्नुहुन्थ्यो। ल क्वेसन पढ्दा तपाईहरुलाई फिल भयो यो मोडल टाइम पिरियड वाला मोडल हो भनेर? यो क्वेसन मैले यो टाइम पिरियड वाला मोडल हो भनेर तपाईले थाहा पाउनु चलन राम्रो होइन नि। फेरि पढ्दाखेरि यो कारणले गर्दा यो टाइम पिरियड मोडल वाला प्रश्न हो भन्ने कुरो भन्न सक्नुहुन्छ तपाईहरुले? ओ, एउटा रिभ्यू टाइम दिएको छ। अनि रिभ्यू गर्ने बित्तिकै किन रिभ्यू गरेको त? मसँग पहिलेदेखि इन्भेन्ट्री कति छ भने थाहा पाउनलाई। अनि पहिलेदेखि इन्भेन्ट्री कति छ भन्दा पहिलेदेखि इन्भेन्ट्री कति छ? 150 युनिट छ। ल म पढ्छु। अब म पढ्छु, मैले पढ्दाखेरि तपाईहरुलाई कन्फिडेन्स बढ्छ, पढ्दिहाल्छु।
daily demand of a certain product is 10 units with a standard deviation of 3 units. When a daily demand भनेको D is equal to 10 भयो and standard deviation of daily demand भनेको 3 आयो. The review period is 30 days अरे आइगो त कुरो. ये review period भएकोले P मोडलमा गयो कि. अनि and the lead time is 14 दिन. Lead time पनि दिएको छ. Management has set a policy of satisfying 98% of demand from the items in stock. यो 98% भनेको के हो? Probability. Oh, यो P हो. जसलाई हामीले सर्भिस लेभल भन्छौँ, P भन्छौँ. अनि त्यसपछि के दिएको छ? At the beginning of the review period, there are 150 units in inventory दिएको छ. अब यो 150 units भनेको के हो? बोला? Inventory, sir. Inventory on hand भन्छ. Inventory time होइन लाटी. Time दियो भने त time days मा भइहाल्छ नि. Inventory in hand भन्छ. I भन्छौँ यसलाई. अनि सोधे के छ? How many units should be ordered? कति युनिट अर्डर गर्ने? बस गिवन सारौं काम तमाम. एकदम सिंपल क्वेशन हो. ल हेर्नुस् के भनेको छ. डेली एभरेज डिमान्ड D इज इक्वल टु 10 दियो. सिग्मा D पनि दियो 3 अनि लीड टाइम दियो 14, रिभ्यू टाइम दियो 30 अनि P भनेको तपाईलाई दिएको थियो 98%. यो 98% दिने बित्तिकै हामीले के गर्दिहाल्ने? चित्र बनाइदिहाल्ने. चित्र बनाउँदाखेरि यतापटि 50 र यतापटि 48 र यो 48 लाई खोज्ने. 48 लाई खोज्दाखेरि लेख्ने भाषा उयो पुरानै. The probability 0.48 approximately lies at 2.0 vertical 0.05 horizontal. अनि 2.0 को 0.5 मा भेटिने भएकोले 2.05 आयो. हेर्नु होला. अनि यो 2.05 लाई यहाँ लेखेको. यसको अर्थ z को भ्यालु 2.05 आयो. z आइसकेपछि हामीलाई के चाहिन्छ? जसरी पहिले सिग्मा l निकाल्थ्यौं, अब अहिले के निकाल्नु पर्छ? जसरी पहिले सिग्मा l निकाल्थ्यौं, अब यहाँ के निकाल्नु पर्छ? L plus T. ओ सिग्मा l plus t. अब इन्भेन्टरी इन ह्यान्ड पनि यो गिवन सारमा बाँकी नै थियो, सारिहाले अनि q भन्ने आएको छ. सो वी हैव भनेर हामीले के गर्नु पर्यो त? SDF डेली डिमान्ड, SDF डिमान्ड ओभर लीड टाइम एन्ड रिभ्यू टाइम दिएको छ. अब ओभरलाई ड्युरिङ लेखे पनि हुन्छ. ओभर लीड टाइम एन्ड रिभ्यू टाइम दिएको छ सिग्मा l plus t. त सिग्मा l plus t को फर्मुला के त? रुट अन्डर भित्र l plus t इन्टु सिग्मा df स्क्वायर. अब यो भनेको 14 दिएकै छ, t भनेको 30 दिएकै छ. अनि सिग्मा d भनेको हामीलाई कति दिएको छ त भन्दा हामीलाई 3 स्क्वायर दिएको छ. 19.90 आयो क्याल्कुलेसन गर्दाखेरि. क्याल्कुलेसन गर्ने काम तपाईहरुको गर्नु होला हैन त? अनि बल्ल यो सिग्मा l plus t बाट हामीले निकालिसकेपछि अनि बल्ल सेफ्टी स्टक निकाल्छौं. सेफ्टी स्टकको फर्मुला z इन्टु सिग्मा l जस्तै अहिले z इन्टु सिग्मा l plus t गर्छौं. भर्खर सिग्मा l plus t भनेको 19.90 आयो. माथि z को भ्यालु 2.05 आयो. 2.05 इन्टु 19.90 इज इक्वल टु 40.795 दिएको छ. यो क्याल्कुलेसनलाई हामीले गर्यौं. यदि क्याल्कुलेसन गरिसकेपछि हामीले गर्छौं के त भन्दा अब एउटा हिसाब गरिदिन्छौं. अब सोधेको कुरा के छ निकाल्दिन्छौं. अर्डरिङ क्वान्टिटी भनेको d इन्टु l plus t plus ss minus i. d भनेको 10 भइहाल्यो, l भनेको 14 भइहाल्यो, t भनेको 30 भइहाल्यो अनि ss भनेको 40.795 माइनस 150 गरी. यसले गर्दा 330 अब क्याल्कुलेसन गरे आयो, राउन्ड अफ गरे 331 युनिट्स आयो. त यो प्रश्न हामीलाई गाह्रो छैन नि त. मेन कुरो यो अलिकति झमेला छ. झमेला पनि के त? अब नचिन्दासम्म मात्रै गाह्रो, चिनिसकेपछि त सजिलो भन्छ नि त. नचिनेसम्म को चिनेपछि माया मो अघि नै भने जस्तै हैन. ल एक्जाम्पल नम्बर 6 जुन मैले भन्दै छु यहाँ स्क्रिनमा देखाइरहेको छु, तपाईहरुको एक्जाममा आएको प्रश्न हो. एकचोटी सरर पढ्नुस् त. पढ्नुस्. 30 सेकेन्ड मैले समय दिएँ तपाईहरुलाई. एकचोटी अनुभव गर्नुपर्छ के आफूले. ओके 30 सेकेन्ड तपाईहरुको बितिसक्यो. तपाईहरुको एक्जाममा आएको प्रश्न हो. आज धेरै विद्यार्थीहरु आउने जाने गर्दै हुनुहुन्छ. एउटै विद्यार्थी 4 चोटी 5 चोटी आउने जाने भइरहेको छ. समस्या भइरहेछ कि के? बसै लागेर पो हो कि के? ल हेर्नुस् त. एक्जाम्पल नम्बर 6 मा मैले फेरि पढेको. PU 2015 मा आएको क्वेशन हो. एभरेज डेली डिमान्ड फर ए प्रोडक्ट इज 40 युनिट्स. The review period is 10 days and lead time is 25 days. अरे review time पनि दियो, lead time पनि दियो. अनि the management has set a policy of satisfying 96% of demand दिएको छ. भनेपछि 96% दिएको छ. एकातिर 50 राख्यो भने अर्कोतिर 46 राख्नुपर्छ 96 पुर्याउनलाई.
अनि एट द बिगिनिङ अफ द रिभ्यू पिरियड देयर आर 200 युनिट्स इन इन्भेन्ट्री दिएको छ। यो 200 भनेको के होला? बिगिनिङ इन्भेन्ट्री। बिगिनिङ इन्भेन्ट्री भनेको इन्भेन्ट्री इन ह्यान्ड भन्ने चलन छ, आई भन्छौँ यसलाई, आई भन्ने चलन छ। अनि डेली डिमान्ड अफ स्ट्यान्डर्ड डेभिएसन इज 7 दिएछ। यो 7 भनेको सिग्मा डी हो कि सिग्मा एल हो? सिग्मा डी हो, सिग्मा डी मात्रै हो। सिग्मा एल प्लस टी अब हामीले निकाल्नु पर्छ। अनि यसले आफैले टेक जेड इक्वल टु 1.75 दिएकै छ। त 1.75 दिएकै छ भने त हामीले चित्र बनाइराख्नु पर्दैन। तैपनि म चित्र बनाउँछु भनेको चाहिँ इम्प्रेसनको लागि त बनाउँदा राम्रो हुन्छ। चित्र चाहिँ बनाउने, तर यसले यही दिएको भ्यालुलाई जेडलाई गिभन सारिदिने, अनि आफूले टेबलबाट हेर्ने, यहीँबाट सेरेर थपक चित्रमा हालिदिने, तपाईँ सजिलो हुन्छ। ल के भन्नु हेर्नुहोस् सोल्युसन सार्दा। एभरेज डेली डिमान्ड भनेको डी भनेको 40 दिएको छ। रिभ्यू टाइम टी भनेको 10 दिएको छ, त्यही गिभन सारियो। लिड टाइम 25 दिएको छ, यो पनि गिभन सारियो। प्रोबेबिलिटी 0.96 दिएको छ। यो 0.96 भएकोले हामीले यहीँबाट आउने भ्यालु जेड इक्वल टु 1.75 नै आउने वाला छ यसले दिएकोले। अब यो प्रश्नमा मैले चित्र बनाइने, तपाईहरुले चित्र बनाएर जेडको भ्यालु 1.75 आएको भनेर देखाउनु भयो भने इम्प्रेसन राम्रो जान्छ। यो मैले आज गर्दै थालेको चौथो प्रश्न, तीनवटा प्रश्नमा मैले चित्र बनाएर सिकाइसकेकै छु। यो प्रश्न तपाईहरुले आफैले गर्नु होला रिडिङ गर्दाखेरि, हैन त। अनि इन्भेन्ट्री इन ह्यान्ड भनेको 200 दिएकै छ, अनि स्ट्यान्डर्ड डेभिएसन भनेको 7 युनिट्स पनि दिएकै छ, अनि क्वान्टिटी दिएको छ। तीनवटा कुरो आफूले निकाल्नु पर्यो नि। सबभन्दा पहिले कुरो के त जेड निकाल्नु पर्यो, एउटा जेड ले दिएकै छ, हामीले एउटा वर्कआउट गर्नु पर्यो। अर्को के चाहियो? सिग्मा एल प्लस टी चाहियो। त सिग्मा एल प्लस टी हाम्रो लागि क्याल्कुलेसन गर्ने काम चाहियो, सिग्मा एल प्लस टी। त फर्मुला हुन्छ के त? सिग्मा एल प्लस टी भनेको रुट अन्डर भित्र एल प्लस टी इन्टु सिग्मा स्क्वायर। त 25 प्लस 10 इन्टु 7 स्क्वायर गरेर 41.41 आयो क्याल्कुलेसन गर्दा। अब यसलाई टेकेर हामीले के बनाउनु पर्छ? सेफ्टी स्टक। सेफ्टी स्टकको फर्मुला के हुन्छ तपाईहरु थाहा छ? भन्नुस् त ल, सेफ्टी स्टकको फर्मुला एकजनाले भन्नुस्। खोइ बोलेको? जेड इन्टु, पहिले जेड इन्टु सिग्मा एल गरेको थियौ भने यहाँ के हुन्छ? जेड इन्टु सिग्मा एलटी, एल प्लस टी, एलटी होइन एल प्लस टी। जेड इन सिग्मा एलटी भन्नु भने एल इन्टु टी भइहाल्छ। सिग्मा एल प्लस टी, एलटी र सिग्मा एल प्लस टी मा फरक छ है, फेरि प्लस हो नि त, मल्टिप्लाई गर्दै हैन प्लस गर्दै। ए सीएसएस जेड इन्टु सिग्मा एल प्लस टी। जेड को भ्यालु माथि हामीले 1.75 निकालेकै थियौं, भर्खर एल प्लस टी को भ्यालु गरेर सिग्मा निकाल्यौं, गर्दा आयो 42.47। अनि लास्टमा हामीले लास्टमा के गर्दिन 9 भनेर जे सोधेको छ निकाल्दिने। त क्यू इक्वल टु डी इन्टु एल प्लस टी प्लस एसएस माइनस आई गरियो। क्याल्कुलेसन गरेर भरि भराउ गर्दै 7272 युनिट्स आएको छ एप्रोक्सिमेटली। यति गरेपछि हाम्रो कुरो मिलिगयो। अब यो दुईटा मोडल हाम्रो रिलेटिभली सँगै आएको कारणले गर्दा दुईटा मोडललाई मैले सकाइदिहालेँ। म यति गरे पढ्नु के छ र? एउटा प्राइस ब्रेक मोडललाई अब गोविन्द सरले पनि पछि पढाउँछु भन्नुभएकै छ, फाइनान्स सरले पनि पछि पढाउँछु भन्नुभएकै छ। यो एउटा क्लास चाहिँ मैले तपाईहरुलाई पनि पछाडी राख्दिएँ। अब दशैंको फेस्टिभल मोडमा धेरै पढ्न पनि हुँदैन जस्तो लागिरहेको छ मलाई, है त। त्यसैले एउटा मोडल चाहिँ मैले पछाडी पढाउँछु, अहिले चाहिँ मैले क्लास रोकेँ। तपाईहरुलाई यो स्क्रिनशट केही पनि गर्नु पर्दैन, सबै पहिले मैले पठाइसकेँ।